हामी चाहिँ घाँस काट्दैछौँ गाइज। वेलकम ब्याक टु माई च्यानल। तपाईँहरू सन्चै हुनुहुन्छ भने मलाई आशा राखेको छु दसैँ राम्ररी मनाउनु भयो होला, अझै पनि मनाउँदै हुनुहुन्छ होला सबैजनाले होइन। म चाहिँ बिरामी भएर यस्तो भएको गाइज। आज चाहिँ उठेर घाँस काट्दैछु गोरुहरूलाई। त्यहाँ हाम्रो गोरुहरू राम्रो देखाएको गोरु, हाम्रो गो हान्ने गोरु हो त्यहाँ। यो कालो गोरुले चाहिँ हाम्रो बुवालाई हानेको। म अर्जुन दादाको भाइ हो। यहाँ दादासित यहाँ घाँस काट्न आएको थिएँ। दादा एउटा मात्रै हँसिया ल्याएर दादाले एक्लैले काट्दै हुनुहुन्छ। घाँस चाहिँ हामीले नदेखेर अलिक ऊ माथितिर पुगेको थियो। अझै घाँस रोप्छ। हामीले चाहिँ त्यो घाँस काटिसक्यौँ गाइस होइन। अब यो घाँस चाहिँ त्यहाँ गोरुलाई हाल्ने, त्यहाँबाट घर जाने। यो भ्लग लास्टसम्म हेर्नु होला। मैले भ्यू पनि देखाएको छु होइन। घाँस चाहिँ हामीले त्यो अब काटेको हात पनि यस्तो भयो, ज्वरोबाट उठेपछि यस्तो काट्नु पर्दो रहेछ। ज्वरो आएकै ठिक सुत्नु पर्थ्यो। ल लभ यु अल गाइज, सी यु इन नेक्स्ट भिडियो। सपोर्ट गर्नु होला एकदम राम्रोसँग। यस्तो दुःख गरेर भ्लग बनाएको छु घाँस काटी सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। अनि सब्सक्राइब गरेपछि बेल आइकन थिच्न चाहिँ नभुल्नु होला। त्यसले गर्दाखेरि तपाईँहरूको सामु जहिले पनि मेरो नोटिफिकेसन आइरहन्छ। अनि नोटिफिकेसन आएको ट्याक्क थिच्ने अनि ट्याक्क हेर्ने। लभ यु गाइज, स्टे सेफ, स्टे हेल्दी। थ्याङ्क यू फर वाचिङ, बाई बाई।